नमस्ते एन्ड वेलकम टु बीएनबी क्लास। बीएनबी क्लासमा तपाई सबैजनालाई स्वागत छ। आजको हाम्रो टपिक अहिलेको सन्दर्भमा एकदमै महत्त्वपूर्ण। हामीले थाहा छ लकडाउन सकिएपछि विभिन्न प्राइभेट ब्याङ्कहरूको इन्टरभ्यूहरू डेट आइसकेका छन्। उदाहरणमा कुमारी ब्याङ्क छ हैन। त्यसैले मध्यनजर गर्दै आज चाहिँ हामीले यो एउटा प्रोबेबल क्वेशन्स निजी ब्याङ्कको इन्टरभ्यूमा सोध्न सकिने सम्भाव्य प्रश्नहरूको एउटा संगालो एउटा कलेक्सन चाहिँ लिएर हामी प्रस्तुत भएका छौं। सुरु गरौं। हामीले थाहा छ नेपालमा ब्याङ्किङ क्षेत्रको जागिर उत्कृष्ट अवसर तथा वृत्ति विकासको उर्वर भूमि हो भनेर सबैजनाले भन्छन् र यो सत्य तथ्य पनि छ। हरेक हिसाबले नेपालमा चाहिँ ब्याङ्किङ क्षेत्रको जागिर राम्रो देखिन्छ। मात्र स्यालेरी सुविधाको हिसाबले हैन कि समाजमा प्रतिष्ठा मान मर्यादाको हिसाबले पनि। अब हामी अलिकति कुरा गरौं प्राइभेट ब्याङ्क र फाइनान्शियल इन्स्टिट्युसन्सको बारेमा। विभिन्न वित्तीय संस्था जुन चाहिँ निजी छन्। सर्वप्रथम या माथिल्लो तहमा हामी भन्न सक्छौं सब टपमा कमर्सियल ब्याङ्क्स वाणिज्य ब्याङ्कहरू जस्तै एभरेस्ट ब्याङ्क भयो, कुमारी ब्याङ्क भयो, सिद्धार्थ, नबिल अनि विभिन्न। दोस्रो क्याटेगोरीमा आउँछ डेभलपमेन्ट ब्याङ्क्सहरू हैन, विकास ब्याङ्कहरू जस्तै मुक्तिनाथ विकास ब्याङ्क, महालक्ष्मी विकास ब्याङ्क र अन्य पनि छन्। तेस्रो फाइनान्स कम्पनी जसरी हाम्रो पोखरा फाइनान्स भयो, गुहेश्वरी फाइनान्स भयो, गुडविल फाइनान्सहरू छन् आदि इत्यादि। यिनीहरू चाहिँ प्राइभेट ब्याङ्कहरू, प्राइभेट फाइनान्स कम्पनीज। र चौथो क्याटेगोरीमा माइक्रो फाइनान्स। माइक्रो फाइनान्समा साना किसान, छिमेक, एनआईसी एसिया, ग्लोबल आईएमई, लघुवित्त आदि इत्यादि छन्। यी सबै संस्थाहरूमा चाहिँ नेपालमा भनौं न जागिरको अवसर आउन सक्छ र यो सबै ब्याङ्कहरूमा सोधिने विभिन्न किसिमको क्वेशनको संगालो चाहिँ हामी यहाँ लिएर प्रस्तुत भएका छौं। सुरु गर्नुभन्दा पहिला यदि तपाई नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला र बेल आइकन नबिर्सैकन चाहिँ प्रेस गर्नुहोला। अर्को सानो अनुरोध, कृपया यो भिडियो पूरा हेर्नुहोला अनि मात्रै तपाईले हामीले दिन चाहेको सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नु हुनेछ। सबभन्दा पहिला कुरा गरौं क्वालिफिकेसनको। कुनै पनि प्राइभेट ब्याङ्क या वित्तीय संस्थामा हैन काम गर्नको लागि के कस्तो एजुकेशनल क्वालिफिकेसन शैक्षिक योग्यता आवश्यकता पर्दछ त हामीले थाहा छ 10+2 प्लस विथ 50% पास मार्क्स। 50% चाहिँ न्यूनतम जेनरली मागिएको हुन्छ। अहिले त कहीं 60% पनि मागिएको हुन्छ। ब्याचलरमा पनि त्यही हो 50% मिनिमम। मास्टर्समा पनि जेनरली 60% मागिन्छ, कहीं 50% पनि मागिएको हुन्छ। अब डिफरेन्ट ब्याङ्क्स हेभ डिफरेन्ट क्राइटेरिया। विभिन्न ब्याङ्कको आफ्नो आफ्नो क्राइटेरियाहरू हुन्छ जस अन्तर्गत कहीं चाहिँ एसिस्टेन्ट लेभल एन्ट्री, कहीं जुनियर एसिस्टेन्ट भनिन्छ, कहीं ट्रेनी एसिस्टेन्ट भनिन्छ, कहीं एसिस्टेन्ट लेभल 1 भनिन्छ हैन। यसमा चाहिँ कहीं 10+2 को माग हुन्छ भने कहीं ब्याचलर डिग्री। त्यो ब्याङ्कको आफ्नो नियम आफ्नो विनियमावलीको अनुसार छ। र म्यानेजमेन्ट ट्रेनी लेभलमा चाहिँ मास्टर डिग्री नै अनिवार्य रूपमा हरेक ब्याङ्कमा लगभग सबै ब्याङ्कमा चाहिँ माग्ने गरिन्छ। कसैमा एक्सपिरियन्स माग्छ, कसैमा माग्दैन। तर मास्टर डिग्री चाहिँ म्यानेजमेन्ट ट्रेनी लेभलमा। ट्रेनी लेभल भनेपछि म्यानेजमेन्ट ट्रेनी भनेपछि तपाई अफिसर लेभलमा छिर्न सक्नुहुनेछ। सुरुवात गरौं सम्भावित प्रश्नहरूबाट। प्रोबेबल क्वेशन्स। म क्वेशन्सहरू पढ्दै जाँदैछु। ओके। डिफाइन ब्याङ्क। व्हाट आर द क्याटेगोरीज अफ ब्याङ्क इन नेपाल? ब्याङ्कको परिभाषा दिनुहोस् र नेपालमा कुन कुन समूहमा ब्याङ्कलाई विभाजित गरिएको छ त? व्हाट इज एन अथराइज्ड क्यापिटल? अथराइज्ड क्यापिटल अधिकृत पुँजी भनेको के हो? अब यो सँगै तपाईले अर्को प्रश्न पनि आउन सक्छ। पेड अप क्यापिटल चुक्ता पुँजी कति हो? शेयर क्यापिटल के हो हैन? क्यापिटल के हो? पुँजी मात्र के हो? यो पनि भनेर सोध्न सकिन्छ। डिफरेन्स बिट्विन इक्विटी शेयर एन्ड प्रिफरेन्स शेयर। इक्विटी शेयर र प्रिफरेन्स या अग्राधिकार शेयर बीचको फरक बताउनुहोस्। अब यो दुईटैको परिभाषा पनि सोध्न सकिनेछ। व्हाट डु यु मीन बाइ डिबेन्चर? ऋण पत्र भनेको के हो? वा बन्ड पनि भनिन्छ। त्यसरी पनि क्वेशन सोध्न सक्छ। यसैमा अर्को क्वेशन आउन सक्छ डिफरेन्स बिट्विन शेयर एन्ड डिबेन्चर। त्यो पनि एउटा प्रश्न हुन सक्छ। टेल अस सम फंक्शन्स अफ कमर्सियल ब्याङ्क हैन। कमर्सियल ब्याङ्क वाणिज्य ब्याङ्कका केही कार्यहरू बताउनुहोस्। अब यसैमा अर्को क्वेशन हुन सक्छ विकास ब्याङ्कको, फाइनान्स कम्पनीको, लघुवित्तको कार्यहरू बताउनुहोस्। क्वेशन यसैमाबाट घुमाएर आउन सक्छ। अर्को व्हाई सेन्ट्रल ब्याङ्क इम्पोर्टेन्ट? केन्द्रीय ब्याङ्क किन महत्त्वपूर्ण हुन्छ त? सेन्ट्रल ब्याङ्क भनेपछि नेपालमा नेपाल राष्ट्र ब्याङ्क भयो हैन। अब यसैमा सोध्न सक्छ कि राष्ट्र ब्याङ्कको केही महत्त्वपूर्ण कार्यहरू बताउनुहोस्। क्वेशन यसै आउन सक्छ।
अर्को क्वेसन, इज देयर एनी डिफरेन्स बिट्विन मर्जर एन्ड एक्विजिसन? मर्जर र एक्विजिसन हैन बीच केही फरक छ त? तपाईले यसको आन्सर दिनु पर्यो। अब यसैमा सोध्न सक्छ व्हाट इज मर्जर, व्हाट इज एक्विजिसन, यसै पनि प्रश्न आउन सक्दछ। व्हाट डु यु नो अबाउट बिग मर्जर इन नेपाल? बिग मर्जरको बारेमा तपाईले के थाहा छ जुन चाहिँ नेपालमा अहिले चलिरहेको छ? टेल अस व्हाट यु नो अबाउट फाइनान्शियल लिटरेसी? वित्तीय साक्षरताको बारेमा केही कुरा बताउनुहोस्। अब तपाईसँग सोध्न सकिन्छ, परिभाषा पनि सोध्न सकिन्छ, वित्तीय हैन साक्षरतामा के कुरा संलग्न गरिन्छ त्यो कुरा पनि सोध्न सकिन्छ। व्हाट इज इन्ट्रेस्ट रेट कोरिडोर एन्ड स्प्रेड रेट? इन्ट्रेस्ट रेट कोरिडोर र स्प्रेड दर के हो? टेल अस डिफरेन्स बिट्विन प्राइवेट एन्ड पब्लिक लिमिटेड कम्पनी? प्राइवेट निजी कम्पनी र सार्वजनिक कम्पनी बीचको फरक बताउनुहोस्। अब यसमा परिभाषा पनि सोध्न सकिनेछ। आर नेपाली ब्याङ्क्स प्राइवेट लिमिटेड कम्पनीज? के नेपाली ब्याङ्कहरू निजी कम्पनी हुन् त? व्हाट इज ब्यालेन्स सिट? बासलात भनेको के हो? यसमा सोध्न सक्छ। अझ बासलात भित्रका विभिन्न तत्वहरूको बारेमा बताउनुहोस्। एक्सप्लेन करेन्ट रेशियो एन्ड क्विक रेशियो? करेन्ट रेशियो र क्विक रेशियो भनेको के हो? अब यसैमा तपाईको अझ रेशियोहरू पनि सोध्न सक्छ। प्रॉफिट रेशियो, डेब्ट इक्विटी रेशियो, एसेट टर्नओभर रेशियो हैन। व्हाट इज नेप्से? नेप्से के हो त? अब योसँग सम्बन्धित अर्को क्वेशन आउन सक्छ। स्टक मार्केट भनेपछि के हो? शेयर मार्केट भनेपछि के हो? प्राइमरी शेयर मार्केट के हो? सेकेन्डरी शेयर मार्केट के हो? आईपीओ के हो? एफपीओ के हो? आदि इत्यादि। गिभ द फर्मुला फर एकाउन्टिङ इक्वेसन? एकाउन्टिङ इक्वेसन को फर्मुला बताउनुहोस् हैन। या एकाउन्टिङ इक्वेसन अर्को हिसाबले भन्यो भने ब्यालेन्स सिट इक्वेसन पनि भनिन्छ, बासलात इक्वेसन पनि भनिन्छ। डु यु नो एनीथिङ अबाउट इन्फ्रास्ट्रक्चर बैंक? पूर्वाधार बैंकको बारेमा तपाईले केही थाहा जानकारी छ? बताउनुहोस्। पूर्वाधार बैंकसँग सम्बन्धित अन्य कुराहरू पनि सोध्न सक्छ। के मुख्य कार्य हो? कति पुँजी चाहिन्छ? आदि इत्यादि। प्लिज एक्सप्लेन अबाउट क्याश फ्लो स्टेटमेन्ट? नगद प्रवाह विवरणको बारेमा वर्णन गर्नुहोस्। यसको अब परिभाषा सोध्न सक्छ, यसको केही क्यारेक्टरिस्टिक्स, केही प्रकृति सोध्न सकिएला, यसको फाइदा या बेफाइदाको कुरा गर्न सकिन्छ, कसरी तयार पारिन्छ त्यो पनि कुरा सोध्न सकिन्छ। थ्रो सम लाइट अन द कन्सेप्ट अफ क्रेडिट कार्ड? क्रेडिट कार्डको बारेमा केही कुरा प्रकाश पार्नुहोस्। अब क्रेडिट कार्ड भनेको के हो? क्रेडिट कार्डको के कस्ता विशेषता हुन्छन्? डिफरेन्स बिट्विन क्रेडिट एन्ड डेबिट कार्ड? अब यसमा डेबिट कार्ड भनेको के हो, क्रेडिट कार्ड भनेको के हो त्यो पनि सोध्न सकिन्छ। व्हाट इज द रोल अफ टेलर इन आवर बैंक? हाम्रो बैंकमा टेलरको के भूमिका हुन्छ त? त्यो कुरा बताउनुहोस्। त्यसै पनि भन्न सकिन्छ। आर चेक्स सेफ मोड अफ पेमेन्ट? योर भ्यूज? के चेकहरू भुक्तानीको सहज र सुरक्षित तरिका हो त? तपाई आफ्नो विचार प्रस्तुत गर्नु। यसैमा चेक भनेको के हो, चेकको प्रकार के हो सोध्न सकिन्छ। डु यु युज ई सेवा और खल्ती? व्हाट इज इट? ई सेवा वा खल्ती एप्लिकेसन प्रयोग गर्नुहुन्छ, यसले के भनिन्छ हैन, यसको बारेमा सोध्न सकिन्छ। व्हाट इज द डिफरेन्स बिट्विन सेभिङ्स एन्ड करेन्ट अकाउन्ट? बचत खाता र चल्ती खाता बीचको फरक बताउनुहोस्। अब यसैमा बचत खाता भनेको के हो, चल्ती खाता भनेको के हो, अन्य कुनै खाताहरू के हुन्छन्, त्यसका के विशेषताहरू हुन्छन्, ती सबै सम्बन्धी क्वेशनहरू सोध्न सकिन्छ। एक्सप्लेन कल अकाउन्ट हैन, कल खाता भनेको के हो, यसका के विशेषता हुन्छ, यो कसरी अन्य खाताहरूसँग भिन्न हुन्छ, हाउ इट इज डिफरेन्ट फ्रम अदर अकाउन्ट्स सोध्न सकिन्छ। व्हाट इज अ स्टेल चेक हैन, बासी चेक हैन भनेको के हो, यसको बारेमा सोध्न सकिन्छ। यदि तपाई कन्फ्युज हुनुहुन्छ वे टु फाइन्ड द एन्सर्स, कहाँ चाहिँ म यसको जवाबहरू खोजु भने तपाईले चिन्ता लिनुपर्ने चाहिँ आवश्यकता छैन। हाम्रो युट्युब च्यानल रेगुलरली हेर्नुस्, हाम्रो बीएनबी क्लासको युट्युब च्यानल रेगुलरली हेर्नुस्, पुराना भिडियोजहरू सबै सम्पूर्ण पुरा हेर्ने गर्नुस्, तपाईले सबै कुरा जानकारी पाउनुहुनेछ। किनभने हामी चाहिँ रेगुलर अपडेट गरे आउँछौं, बैंकिङ सम्बन्धी भिडियो बनाउँछौं, बैंकिङ कन्सेप्टहरू क्लियर गरिएको हुन्छ।
अब बीएनबी क्लासको यो सबै कुरा के छ, निशुल्क छ है। ब्याङ्किङ तयारी गर्न तपाईले अब निशुल्क छ, कतै 1 रुपैयाँ तिर्नुपर्ने आवश्यकता छैन। सबै जानकारी हाम्रो बीएनबी क्लासको युट्युब च्यानलको भिडियोजहरु मार्फत तपाईले प्राप्त गर्न सक्नुहुनेछ र केही तपाईले अझ जानकारी चाहियो भने कमेन्ट गरेर हामीसँग सोध्न सक्नुहुनेछ। अझ क्वेशन कुरा गरौँ। व्हाई डु यु वान्ट टु जोइन आवर बैंक? हाम्रो बैंक तपाई किन जोइन गर्न चाहनुहुन्छ? हाम्रो बैंकमा किन जागिर खान चाहनुहुन्छ त? Which department or branch do you wish to join? We have openings in Rolpa and Mugu only. Will you join? कुन विभाग वा कुन शाखा चाहिँ तपाई जोइन गर्न, कुन शाखामा काम गर्न चाहनुहुन्छ? हाम्रो चाहिँ रोल्पा र मुगु यानी कि विकट क्षेत्रमा, दुर्गम क्षेत्रमा मात्र खाली छ या नयाँ शाखा खुल्दै छ। तपाई के त्यहाँ जागिर खान तयार हुनुहुन्छ? Where do you want to see yourself in next 5 years? अघिल्लो अगाडिको 5 वर्षमा तपाई आफूलाई कहाँ हेर्दै हुनुहुन्छ? कुन पोजिसनमा? What is good about नेपाली बैंक्स? नेपाली बैंकहरुको बारेमा तपाईले चाहिँ राम्रो लागेको पक्ष के हो त? Do you know anyone in our bank? के तपाई हाम्रो बैंकमा कार्यरत कोही त्यस्तो व्यक्तिलाई चिन्नुहुन्छ या तपाईसँग चिनाजानी छ? When was our bank established? जुन पनि बैंकको होस् कम से कम त्यसको इस्टाब्लिशमेन्ट हैन कहिले स्थापना भएको त्यो त हामीले थाहा हुनुपर्छ। Who is our current CEO? CEO चीफ एक्जिक्युटिभ अफिसर्स, प्रमुख कार्यकारी अधिकृत को हुन् अहिलेका? What are your future plans? Will you leave us in few years? तपाईको चाहिँ भविष्यको योजनाहरू के छन् त? के तपाई हामीले केही वर्षमै छोडेर जानुहुन्छ? हाम्रो बैंक छोडेर जानुहुन्छ? Why should we hire you, not others? हामीले तपाईले नि किन हैन जागिर दिने? अरु पनि त आका छन् आज इन्टरभ्युमा, तपाई कसरी जवाब दिनुहुन्छ? How will you manage job and higher studies? अब यो जस्तै यदि तपाई इन्ट्री लेभलमा छिर्दै हुनुहुन्छ, एसिस्टेन्ट लेभलमा भने पनि तपाई अझ हैन उच्च अध्ययन गर्नुहुन्छ भने तपाई आफ्नो कार्य पनि र उच्च अध्ययन, उच्च पढाइ, उच्च तहको पढाइ कसरी म्यानेज गर्नुहुन्छ? How will you handle an angry customer at your customer service desk? तपाईले चाहिँ कस्टमर सर्भिस हैन ग्राहक सेवा डेस्कमा बसेर काम गर्दै हुनुहुन्छ र कोही रिसाएको ग्राहक आउनु भयो भने उहाँले कसरी व्यवस्थित गर्नुहुन्छ, कसरी ह्यान्डल गर्नुहुन्छ? If customer presents an expensive gift, what will you do? यदि कोही ग्राहकले तपाईले महँगो हैन पुरस्कार वा भनौं न गिफ्ट दिनु भयो भने तपाई चाहिँ के गर्नुहुन्छ त्यसपछि? Who is a role model in Nepali banking? नेपाली बैंकिङ क्षेत्रमा तपाईको चाहिँ रोल मोडल हैन चाहिँ को हुनुहुन्छ? को चाहिँ तपाई मन पराउनुहुन्छ? को चाहिँ त्यस्तो व्यक्तिबाट तपाई चाहिँ प्रोत्साहित हुनुहुन्छ? Do you want to ask any question? अन्तमा के तपाई केही क्वेशन सोध्न चाहनुहुन्छ? तपाईको मनमा लागेको केही क्वेशन छ भने तपाईले सोध्दा हुन्छ। यी भए केही प्रोबेबल सम्भावित क्वेशन र यसको परिधि फराकिलो छ, यतिकै भित्रमा आउँदैन, तर यो परिधि चाहिँ फराकिलो छ। त्यसले चाहिँ हामीले ध्यानमा राख्नु पर्छ। मैले धेरै क्वेशनहरु तपाईलाई यहाँ नलेखेकोहरु पनि बताएको छु, त्यसले पनि ध्यानमा राख्नु होला र लाइक शेयर कमेन्ट गर्न नबिर्सिनु होला। हाम्रो लोगोमा क्लिक गरेर सब्स्क्राइब गर्नु होला। कीप लर्निङ विथ बीएनबी क्लास एन्ड यस थ्यांक यू सो मच। तपाईले केही कन्फ्युजन छ भने हामीले कमेन्ट गरेर बताउनु होला।